हेलो सबैजनालाई नमस्कार अनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज हामी मासको दालको फुरौला बनाउन जाँदैछौँ। मासको दालको फुरौला चाहिँ लगभग सबैलाई नै आउँछ। यो रेसिपी चाहिँ प्रत्येकको घरमा एकदम सजिलै बनाउन सकिन्छ। स्पेसल गरेर चाहिँ श्राद्धहरूमा चाहिँ बनाउने चलन छ नि त। हाम्रो आमाले पनि श्राद्धमा बनाउँथ्यो, एकदम मिठो बनाउँथ्यो कि आमा हुनुहुन्थ्यो हाम्रो, हुनुहुन्थ्यो पहिला। अब मासको दालको मैले कसरी बनाएको छु भन्दाखेरि चाहिँ अब पहिला मलाई मासको दालको पिठो चाहिन्छ है। त्यो पिठो चाहिँ मसँग अलरेडी भएको भएर त्यसको पेस्ट थियो मसँग अलिकति। त्यसमा मैले गहुँको पिठो मिसाएर मिक्स गरेँ फर्स्टमा। त्यसपछि स्वादअनुसार नुन, बेसार अनि करेन्टको मसला, हल्का चिनी, अनि त्यसपछि चाहिँ प्याजको पात अनि हरियो खुर्सानी काटेर मसिनो बनाएर राखिदिएँ। त्यसपछि हामीले त्यसलाई मजाले मिक्स गऱ्यौँ अनि कराईमा चाहिँ तेल तताउन राखियो। कराईमा तेल तताउन राख्नु अगाडि चाहिँ ग्यास अन गर्नु होला। अनि त्यसमा चाहिँ सानो डल्लो गरेर राख्ने अनि त्यसलाई फुराउनी मतलब मासको दाल फुराउनी, मासको दालको फुरौला अनि फुरौलालाई चाहिँ फुराउनी, त्यसरी फुराउनुपर्छ मजाले सानो हाल्दै। अनि त्यसलाई चाहिँ एकछिन मधुरो ग्यासमै पकाउनु अनि त्यसपछि राख्नु मजाले, त्यसलाई पकाउनु रातो हुँदाजेलसम्म, रातो भनेर डढ्दाजेलसम्म, कालो हुँदाजेलसम्म चाहिँ पकाउने होइन है। अनि बनाउने हल्का हल्का कलर नि आइसकेको छ त्यहाँ मेरो फुरौलामा। अनि त्यसलाई चाहिँ अब चलाएर रेड कलरको हुँदाखेरि आफूले पाक्ने भन्ने थाहा भएपछि चाहिँ पाक्छ। अनि त्यसपछि त्यसलाई चटनीसँग खाँदा नि हुन्छ, नत्र यतिकै खाँदा नि हुन्छ। ल इन्जोय गर्नुहोस् है त। थ्याङ्क यू, धन्यवाद।